हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। समस्त उपस्थित भक्त भागवतहरू, सर्वप्रथम म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा, सर्वनियन्ता, सर्वेश्वर, सर्वशक्तिमान, सर्वदेव पूज्य, सर्वदेव स्वरूप, अखिल रसामृत सिन्धु भक्तवाञ्छा कल्पतरु भगवान श्री गोविन्द, श्री हरि, श्री कृष्णको श्री चरणमा म बल्लभ चैतन्यदास साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। साथै म मेरा परम गुरुदेव विष्णुपाद परमहंस परिव्राजका आचार्य अष्टोत्तर शत अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्री प्रभुपादको श्री चरणमा पनि साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। साथै भगवान श्री चैतन्य महाप्रभुको श्री चरणमा पनि म साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। साथै भगवान श्री चैतन्य महाप्रभुका षड्पार्षदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा पनि साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। हरि शरणम हरि ओम तत्सत। हामी यस लोकमा आएका छौं, तर यो लोक सधैँको लागि होइन। यो लोक पनि हाम्रो होइन। यो घर पनि मेरो केही समयको लागि मात्रै हो। म कसैको पुत्र हुँ, म कसैको नाती हूँ, कसैको मित्र हूँ, कसैको छिमेकी हूँ, कसैको पिता हूँ, कसैको माता हूँ, कसैको श्रीमान हूँ वा श्रीमती हूँ। यी कुनै पनि नित्य छैनन्। हामीमा परिचय भनेर जड परिचय र अर्को चित परिचय, यो जडरूपी परिचयले हामी घेरिएका छौं। म फलानाको कोही हुँ, म फलानो पदमा छु, म पुरुष हुँ, अथवा म नेपाली हुँ, अथवा म हिन्दू हुँ, अथवा म वैष्णव हुँ सम्म पनि। यी सबै परिचयलाई जड परिचय भनेर भनिन्छ। यी परिचय तपाईको देहसँग सम्बन्धित राख्दछ। जसै तपाईको देह समाप्त हुन्छ, यी परिचयहरू पनि समाप्त हुन्छन्। त्यसपछि जुन परिचय तपाईको रहन्छ त्यसलाई चित परिचय भनेर भनिन्छ। अर्थात् भगवान श्री चैतन्य महाप्रभुले तपाईको चित परिचयको व्याख्या गर्दै भन्नुभयो, जीवेरा स्वरूपा होए कृष्णेरा नित्य दास, कृष्णेरा तटस्था शक्ति वेदा वेद प्रकाश। भगवान श्री कृष्ण को नित्य दास, यही नै तिम्रो परिचय हो। यो भन्दा बाहिर गएर जुन जुन परिचय तिमीले बोकेको छौ, ती सबै जड परिचयहरू हुन्। जड परिचय लोकाचारको लागि र कर्तव्य पालनको लागि, व्यवहारको लागि यो ठीक छ। जड परिचय बिना व्यवहार चल्दा पनि चल्दैन। फेरि यस भूलोकमा आइसकेपछि जड परिचयले नै व्यक्तिलाई चिन्दछ। तसर्थ यसमा आसक्त नरहिकन, यसमा कुनै पनि भित्री आत्मीय भावना नराखिकन, यो भनेको मात्र मेरो व्यवहारको लागि हो, म कर्तव्यको लागि मात्रै मेरो जड परिचयमा निहित रहनेछु,
यो भावमा रहेर अगाडि बढ्नु, यो हामी वैदिक सनातन हिन्दू धर्म, हामी यसका अनुयायीहरूको परम कर्तव्य हो। अब चित परिचयमा जाउँ। चित परिचय भन्नाले तपाईको वास्तविक स्वरूप। यो बाह्य शरीर त्याग भइसकेपछि पनि तपाईँ को हो त? त्यो तपाईको चित परिचय, चित स्वरूप। त्यो भनेको भगवान श्री कृष्णको तपाईँ नित्य दास हुनुहुन्छ, सेवक हुनुहुन्छ, त्यो पनि नित्य हुनुहुन्छ। अब त्यो परिचय प्राप्तिको लागि त्यस्तै किसिमको व्यवहार हामीले गरेर देखाइदिनु पर्दछ विधातालाई। यही हो धर्ममा निहित रहनु। परधर्मको व्याख्या एउटा हुन्छ लोकाचारको धर्म, समाजमा कसरी बस्ने, समाजमा कसरी उठबस गर्ने। यो जड परिचय निहित रहेका जड परिचयलाई व्यापक गर्नको लागि, त्यसलाई पथ प्रदर्शित गर्नको लागि बनिएका नियम कानुनहरू, यी भए लोकाचारको धर्म। अहिले के देखिन्छ भने समाजमा व्यक्तिहरू लोकाचारको धर्ममा आफूलाई अति नै निहित गरेका छन्। अझ लोकाचारमा पनि अझै धेरै नै सांसारिकताका कृत्यहरू, जस्तै भनौँ कस्तो रङको लुगा आइतबार कुन लगाउने, कता फर्केर खाना खाने, पिपलको वृक्षमा गएर कतिचोटि धागोले बाँध्ने, यस्ता किसिमका व्यवहारिक जुन वास्तवमा हाम्रो हिन्दू धर्मको मूल परिचय होइन। हाम्रो वैदिक सनातन धर्म नामै वैदिक, यसको मूल परिचय भनेको वेद हो। वेद प्रणहितो धर्मो यी अधर्म विपर्यय। व्यक्तिहरू पुराण आदि स्मृति आदि त्यसमा पनि यी लोकाचारका केही सिद्धान्तहरू लिएर यही नै हिन्दू धर्म हो भन्ने व्याख्यामा पुगेर उडाउने कार्य पनि गरिरहेका छन्। त्यस्ता व्यक्तिहरू कृपया वैदिक सनातन धर्मको मूलमा जानुहोस्। त्यो भनेको वेद हो। वेदमा शाखाहरू हुन्छन्, प्रत्येक शाखाको 4 भाग हुन्छन्। मन्त्रास वा संहिता जुन कर्मकाण्डीय ऋचाहरू हुन्, ब्राह्मण, आरण्यक र उपनिषद। यसमा यो उपनिषद भनेको ज्ञानकाण्डीय विधा हो। कृपया आफूलाई हिन्दू भन्न चाहनुहुन्छ भने, कृपया वैदिक सनातन हिन्दू धर्मको उच्चतम उचाइको ज्ञान हासिल गर्न चाहनुहुन्छ भने उपनिषद अध्ययन गर्नुहोस्। यो त त्यही उपनिषदलाई बालक, स्त्री उहाँहरूलाई पनि बुझाउनको लागि पुराणहरूको रचना भएका हुन्। मनुस्मृति आदि ग्रन्थहरू त समाजमा लोकाचारको लागि रचना भएका हुन्। तर मूल तपाईको चिद जुन अवस्था छ, तपाईको जुन मूलभूत परिचय छ, तपाईको जुन देह त्याग भइसकेपछिको तपाईको परिचयले गर्नुपर्ने धर्मको जुन परिचय छ, त्यसको व्याख्या उपनिषद हुन्छ। उपनिषद नै वास्तवमा हिन्दू धर्मको, वैदिक सनातन धर्मको केन्द्रमा छ। उपनिषदको उचाइ कुनै धर्ममा मैले देखेको छैन। त्यति उच्चतम उचाइको त्यहाँ व्याख्या रहेको छ। र यही चित धर्म अनुरूप चैतन्य महाप्रभुले भन्नुभयो, जीवेरा स्वरूपा होए कृष्णेरा नित्य दास।
भगवान श्रीकृष्णको सेवक हौं हामी, त्यो अन्तर्बोध गर्नु छ। शास्त्रीय उपनिषदका सबै कथनहरू आफ्नो व्यवहारमा लागू गरेर विधातालाई, प्रकृति मातालाई, भगवान शिव पार्वतीलाई देखाइदिनु छ। जसरी हनुमानजीले छाती च्यातेर देखाए नि, त्यहाँभित्र के थियो? राम राम। यही खोलेर देखाइदिनु छ। तपाईको कृत्यले, इन्द्रियले होइन, तपाईको मनले। यही परिप्रेक्ष्यमा चिद धर्म अर्थात् परोधर्म, यसको पालनको लागि मलाई त्यस परम तत्त्वको बोध गर्नु छ। त्यसको लागि म के गरौँ त? के यो साधनबाट, साधनाबाट प्राप्त हुन सक्दछ? ब्रह्माजीले भन्नुहुन्छ, यन्न देवा न मुनयो न चहम न शङ्करः जानन्ति परमेशस्य तद्विष्णोः परमं पदम्। विष्णु पुराण 1:9-53 पहिलो अंशको 9 अध्यायको 53 श्लोकमा ब्रह्माजी भन्नुहुन्छ, यन्न देवा न मुनयो, न देवताले, न मनुहरूले, न मनुष्यहरूले, न चहम न शङ्करः, न मैले, न स्वयं शङ्करले पनि जानन्ति परमेशस्य तद्विष्णोः परमं पदम्। आफ्नो व्यक्तिगत साधनाले तपाईकोले कसैले पनि विष्णुको परम पद बुझ्न सक्दैन अरे। भागवतमा पनि ब्रह्माजीले भन्नुहुन्छ, सृजामि तन्युक्तहं हरो हरति तद्वशः विश्वम पुरुष रूपेण परिपाति त्रिशक्तिधृत। भागवत ब्रह्माजीले भन्नुहुन्छ, सृजामि तन्युक्तहं, उनले मलाई यो ब्रह्माको पदमा स्थापना गर्नुभएको हो रे श्रीकृष्णले। हरो हरति तद्वशः, स्वयं शिवजीलाई पनि उनले शक्ति दिनुहुन्छ अरे। विश्वम पुरुष रूपेण परिपाति त्रिशक्तिधृत। यो त्रिशक्ति रूप ब्रह्मा विष्णु महेश्वर, यो त श्रीकृष्णबाट प्राप्त हुन्छ। न हम न यूयम यत्र ताम गतिम विदुर्न वामदेवाः। न हम न यूयम यत्र ताम गतिम विदुर्न वामदेवाः। न मैले न वामदेव स्वयं शिवजीले उनको गति बुझ्न सक्दैनन् रे। कुता अन्य सुराः, अन्य सुर, आफूलाई सुरवीर भन्नेहरूको के सामर्थ्य छ र? अर्थात् ब्रह्माजी भन्दै हुनुहुन्छ, त्यो परम पद श्रीकृष्णलाई बुझ्नको लागि यो साधन सापेक्ष छैन, साधन शक्तिबाट हुँदैन। श्रुतिले के भन्छ त? अपाणिपादो जवनो गृहीता पश्यति चक्षुः स्वत्वकर्णः स वेत्ति वेद्यं न च तस्य अस्ति वेत्ता। श्वेता श्रोत्र उपनिषद 3:19। त्यो परम तत्त्व कस्तो छ रे भने उसको पाउनै छैन रे। अपाणिपाद हो तर जवनो गृहीता, उ कुछ रे। स्वत्वकर्णः, कानै छैन तर सुन्छ अरे। स वेत्ति वेत्यम, उसलाई सबै थाहा छ रे। न च तस्य अस्ति वेत्ता, उसलाई कसैले पनि बुझ्न सक्दैन अरे। श्रुतिले पनि त्यही भन्यो। संहितामा ब्रह्माजीले भन्नुहुन्छ, अंगानि यस्यै सकलेन्द्रिय वृत्तिमन्ति पश्यन्ति पान्ति कलयन्ति चिरं जगन्ति आनुन आनन्द सदुज्ज्वल विग्रहस्य गोविन्दम आदि पुरुषम तमहम भजामि। ब्रह्म संहिता 5:32। यहाँ ब्रह्माजीले भन्नुहुन्छ,
अङ्गानी यस्य सकल इन्द्रिय वृत्तिमन्ती अरे। उनको त अङ्गको कुरै छोडिदिउँ, उनको प्रत्येक अङ्गले जे पनि काम गर्न सक्छ अरे। उनको कानले पनि देख्न सक्छ अरे, उनको आँखाले पनि हेर्न सक्छ अरे। त्यस्तो आनन्दमय मूर्ति छ अरे उनी। भगवान श्रीकृष्णले गीतामा 7औं अध्यायको 25औं श्लोकमा भन्नुहुन्छ, नाहम प्रकाशः सर्वस्य योगमाया समावृतः। मलाई कसैले पनि देख्न सक्दैन, म आफ्नो योगमाया शक्तिबाट आवृत भएको छु। मूढोऽयं नभिजानाति लोको माम अजम् अव्ययम्। म अव्यय पुरुष, मलाई यो लोकले देख्न सक्दैन। वेदाहं समतीतानि वर्तमानानि च अर्जुन, भविष्याणि च भूतानि माम तु वेद न कश्चन। गीता 7:26। मलाई सबै थाहा छ, वेदाहं समतीतानि, मलाई वर्तमान भविष्य भूत सबै थाहा छ, तर मलाई जान्न चाहिँ कसैले पनि सक्दैन। ल हेर्नुहोस्, त्यो परम तत्त्वलाई बुझ्ने हामी जुन साधन साध्यबाट प्रयास गर्छौँ नि, उनलाई जान्न त्यति सजिलो छैन। तर यसो इतिहासमा गएर हेर्ने हो भने तुलसीदास, सूरदास, नानक, तुकाराम, मीरा, कबीर, वल्लभाचार्य, निम्बार्काचार्य आदि, शंकराचार्य, रामानुजाचार्य, माधवाचार्य आदि सन्तहरूले त श्रीकृष्णलाई पाए त। त्यो परम तत्त्व जसलाई बुझ्नै सकिँदैन, जसलाई जान्नै सक्दैन। पन्थास्तु कोटि शतवत्सर सम्प्रगम्यो वायो रथापि मनसो मुनिपुङ्गवानां सोऽप्यस्ति यत् प्रपदा सिम्न्य विचिन्त्य तत्त्वे गोविन्दम आदि पुरुषम तमहम भजामि। ब्रह्माजीले ब्रह्म संहिताको 5औं अध्यायको 34औं श्लोकमा भन्नुहुन्छ, वायो रथापि, जसले वायु पनि नलिकन अनन्त अनन्त कालसम्म त्यस श्रीकृष्णको तपस्या गर्दछ, सोऽप्यस्ति यत् प्रपद सिम्न्य विचिन्त्य तत्त्वे, त्यो बुढी औँलाको टुप्पो मात्रै देख्न पाउँछ अरे। त्यस्ता छन् उनी भने यी ठुला ठुला महापुरुष सन्त महात्माहरूले कसरी प्राप्त गरे त? श्रुतिलाई नवेदविन मनुते तम बृहन्तम। श्रुतिलाई सोध्नु अरे जे कुरा पनि। के भन्छ भने, अणोण अणियान महतो महिया नात्मा गुहाया निहितोऽस्य जन्तोः तमक्रतुः पश्यति वीतशोको धातुः प्रसादात् महिमानमीशन्। श्वेताश्वतरोपनिषद 3:20। त्यो परम तत्त्व सूक्ष्ममा अणुभन्दा पनि सूक्ष्म छ अरे। महिना महिमा महियान र ठुलोमा यति ठुलो छ अरे, बहुत ठुलो छ। उनलाई बुझ्नको लागि तमक्रतुः पश्यति वीतशोको, उनको क्रियाकलाप, उनको गति कसले बुझ्न सक्छ अरे भने वीतशोको भनेर नाम दियो। वीतशोको धातुः प्रसादात् महिमानमीशन्। यहाँ आएर श्रुतिले के भन्दियो भने धातुः प्रसादात्, जसलाई स्वयं त्यो परम तत्त्वले कृपा गर्दछ। यदि त्यस तत्त्वले कृपा गरेको खण्डमा मात्रै उसले बुझ्न सक्दछ। यो साधन साध्य होइन, यो कृपा साध्य हो, त्यस परम तत्त्व प्राप्ति। अब कृपा साध्य हो भनेर अन्य शास्त्रमा पनि भनिएको छ। भगवान श्रीकृष्णले गीतामा भन्नुहुन्छ, ईश्वरः सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति
तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् शान्तिं स्थानं प्राप्स्यति शाश्वतम्। गीता 18:61 18:62। त्यो हृदयमा बसेको त्यो ईश्वर छ नि, उसको शरणमा जाऊ, तत्प्रसादात् उसको कृपाले तिमीले शान्ति र त्यो परम अव्ययी पुरुष प्राप्त गर्दछौ। सर्वकर्मण्यपि सदा कुर्वाणो मद्विपाश्रयः मत्प्रसादात् वाप्नोति शाश्वतम पदम अव्ययम। गीता 18:56। सबै कर्महरू ममै चढाएर तिमी कार्य गर, मत्प्रसादात्, अनि मेरो कृपा हुन्छ। मेरो कृपा भएपछि बल्ल तिमीले मलाई बुझ्दछौ। अर्जुनलाई अन्तिममा भगवान श्रीकृष्णले 18औं अध्यायको 72औं श्लोकमा प्रश्न गर्नुहुन्छ, कश्चित् एतत् श्रुतं पार्थ त्वयैकाग्रेण मनसा कश्चित् अज्ञान सम्मोह प्रणष्टस्ते धनञ्जय। अर्जुन, मैले यति प्रवचन गरेँ, अज्ञान गयो त भन्दा अर्जुन भन्नुहुन्छ, नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादात् मयाच्युत। यहाँ पनि तिम्रो कृपाले गर्दाखेरि मेरो मोह नष्ट भयो हे कृष्ण, मेरो स्मृति फिर्ता आयो। स्थितो अस्मि गत सन्देह करिष्ये वचनम तव। अब म तिमीले भनेको सबै कुरा मान्छु। गीता 18औं अध्यायको 72 र 73 श्लोक। यसरी उनको कृपा भयो भने मात्रै त्यो परम पद प्राप्त गर्न सकिन्छ। के यो कुरालाई अद्वैत दर्शनले स्वीकार गर्छ त? स्वयं आदि शङ्कराचार्यले लेख्नु भएको छ, तद अनुग्रह हेतुकेनैव मोक्ष सिद्धिं भवतुम् अर्हति। उहाँले खुद स्वीकार गर्नुभयो कि उनको अनुग्रह, उनको कृपा भयो भने मात्रै त्यो अर्को मायाबाट हामी पार पाउन सक्दछौँ। ज्ञान शक्तिले स्वरूपावरिका माया अर्थात् अविद्या माया त पार पाउन सकिन्छ, तर गुणावरिका माया, विद्या माया पार पाउनको लागि उनको नै शक्ति चाहिन्छ। अब उनको कृपाले हुने हो। त्यो परम पद प्राप्त गर्नको लागि उनको नै कृपा चाहिन्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ। त्यो कृपा अब कसरी प्राप्त गर्ने त? कसलाई प्राप्त हुन्छ त? यसको उत्तर दिँदै श्रुतिले भन्छ, यस्य देवे परा भक्ति यथा देवे तथा गुरौ तस्यैते कथिता हि यार्था प्रकाशन्ते महात्मनः। श्वेताश्वतरोपनिषद 6:23। जसले त्यस परम तत्त्वको भक्ति गर्दछ, प्रेम गर्दछ, आफ्नो गुरुलाई र आफ्नो इष्टलाई, उसले यस्य देवे पराभक्ति यथा देवे तथा गुरु तस्यैते कथिता हि यार्था, उसले कृपा प्राप्त गर्दछ। भक्ति, प्रेम, यसमा अपूर्व शक्ति छ। हेर्नुहोस्, भगवान श्रीकृष्णले श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 14औं अध्यायको 10औं श्लोकमा भन्नुहुन्छ, धर्मम एके यशश्चन्ये कामम सत्यम दमम समम अन्य वदन्ति स्वार्थ वा ऐश्वर्य त्याग भोजनम केचित यज्ञम तपोदानम व्रतानि नियमान्यमान। धर्मको नाममा मानिसहरूले के भन्छन्, के भन्छन् रे। कसैले व्रत बस्नु भन्छन्, कसैले तपस्या गर्नु भन्छन्, कसैले के गर्नु भन्छन्। न साधयति माम योगो न सांख्यम धर्म उद्धव। भागवत 11:4-20 भन्नुहुन्छ, न साधयति माम योगो, मलाई योगबाट विभिन्न साधनाहरू, न सांख्यम, यी धर्महरू जुन लोकाचारका धर्महरू छन्, यसबाट म प्राप्त हुने होइन। न स्वाध्यायस तपस्त्यागो यथा यथा भक्तिर्मम ऊर्जिता।
मलाई प्राप्त गर्ने एउटै माध्यम छ, त्यो हो भक्ति। यथा भक्तिर मम ऊर्जिता न साधयति माम योगो भक्त्या अहम एकया ग्राह्यः। भक्त्या भक्ति गर्ने भक्तले अहम मलाई एकया त्यसले मात्रै ग्राह्य प्राप्त गर्न सक्दछ। श्रद्धाए आत्मा प्रिय सताम भक्ति पुनाति मन्निष्ठा सुपकान्नपि सम्भवात्। त्यो भक्ति गर्ने बरु लोकाचारको मामलामा त्यो कुकुरको मासु खाने सोपच किन नहोस्, त्यो जोसुकै होस्, तर मलाई भक्ति गर्दछ भने भक्त्या अहम एकया ग्राह्यः। भक्तिबाट म प्राप्त हुन्छु, म त्यसलाई कृपा गर्छु। तपस्वीभ्यो अधिको योगी ज्ञानीभ्यपि मतोऽधिका कर्मिभ्यश्च अधिको योगी तस्मात् योगी भव अर्जुन। भगवानले गीतामा 6औं अध्यायको 46औं श्लोकमा भन्नुहुन्छ नि, तपस्वी भन्दा पनि योगी ठुलो हुन्छ अरे, ज्ञानी भन्दा पनि योगी नै ठुलो हुन्छ अरे। ज्ञानीभ्योऽपि मतोऽधिक कर्मिभ्यश्च अधिको योगी। यो कर्म योगामा लागेको, सांसारिक धर्ममा लागेको कर्मी भन्दा पनि योगी ठुलो हुन्छ अरे। तस्मात् योगी भव अर्जुन, तिमी अर्जुन योगी बन। अनि योगी भनेको के हो त? जोडिने त बुझियो। योगी भनेको के हो भन्दा 6औं अध्यायको अर्को श्लोकमा 47औं श्लोकमा भन्नुहुन्छ, योगिनाम अपि सर्वेषां मतगतेन अन्तरात्मना। जसले मलाई अन्तर्मनमा राखेको छ। योगिनाम अपि सर्वेषां श्रद्धावान् भजते माम समे युक्त तमो मताः। जसले मलाई आफ्नो हृदयमा राखेर सतत पूजा गर्दछ त्यसले मलाई प्राप्त गर्दछ। अनन्यचेताः सततं यो मां स्मरति नित्यशः तस्य अहं सुलभः पार्थ। त्यसको लागि म सुलभ हुन्छु। गीता 8औं अध्यायको 14औं श्लोकमा पनि यही भन्नुहुन्छ। भन्नुको मतलब भगवत गीतामा अन्तिममा गएर भक्तिमा नै जोड दिइएको छ। भक्तिबाट नै श्रीकृष्ण प्राप्त हुने कुरा भगवान श्रीकृष्ण स्वयं आफूले बताउनुहुन्छ। आफ्नो चित अहङ्कारमा अवस्थित रहनको लागि भक्तिको नै आवश्यकता छ। कर्मयोगा, ज्ञान योगा यसको अवसान भक्ति योगामा नै गएर हुन्छ। हरे कृष्ण। यो भन्दा अगाडि हामी श्रीमद् भगवत गीताको दोस्रो अध्यायको 27औं श्लोकमा थियौं अनि 28औं श्लोकमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, अव्यक्त आदिनी भूतानि व्यक्त मध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। जन्मिनु भन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरुन्जेलको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अतः यसमा शोक गर्नुपर्ने के आवश्यकता छ? अहिले हामी यो संसारमा चारैतिर जे देखिरहेका छौं नि, यो सबै व्यक्त अवस्था हो। आजको 50, 60, 70 वर्षपछि यी केही पनि रहँदैनन्। अहिले हामी यहाँ यो प्रवचनमा, यो सत्सङ्गमा जति छौं, आजको 50, 60, 70 वर्षपछि हामी हुनेवाला छैनौं। त्यसै गरिकन आजभन्दा केही समय अगाडि, आजभन्दा 50, 60, 70 वर्ष अगाडि हामी थिएनौं। तर भगवानको माया शक्ति यति प्रबल छ
कि हामी सोच्दछौँ कि म पहिल्यैदेखि थिएँ, तर यो धेरै लामो करोडौं वर्षको यो धरती, यो भौतिक पृथ्वी, यो मृत्युलोक, यहाँ म जस्ता कति आए कति गए, म नै बारम्बार कति पटक आएँ होला। अहिले यो संसार व्यक्त हामीले जुन देखिरहेका छौँ नि, यो भनेको केही क्षणको लागि हो। यो कुरा हामीले बारम्बार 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 मनन गर्नुपर्दछ, स्मरण गर्नुपर्दछ। हामी बारम्बार भुल्छौँ, तर त्यो दिन जब हामी आफ्नो देह त्याग गर्छौँ, अर्थात् भनौँ हाम्रो भाषामा हामी मृत्यु हुन्छ हाम्रो शरीरको, त्यसपछि तुरुन्तै हामी अव्यक्त अवस्थामा जान्छौँ। खोलामा हुन्छ नि, खोलालाई निहालेर हेर्दाखेरि खोला बगिरहेको जस्तो देखिन्छ, खोला सधैँ त्यहीँ रहिरहेको जस्तो देखिन्छ। तर त्यो खोलाको भित्र गएर एक एक कणलाई गएर हेर्नुहोस् त, त्यो कण अघि कहाँ थियो, अहिले तपाईँको अगाडि आइपुग्यो, त्यो फेरि बगेर जान्छ। तर हामीलाई यस्तो भान हुन्छ कि यो खोला सधैँ बगिरहेको छ, यही स्थानमा छ। यही भानको फाइदा लिँदै हामीलाई छक्याइन्छ। आजको 200 वर्षपछि, आजको 400 वर्षपछि मानव मङ्गल ग्रहमा गएर बस्ती बस्दैछ। तपाईलाई छक्याइन्छ, तपाईलाई लाग्छ कति नै तपाईँ नै बस्ने जस्तो। तर तपाईँ अहिले कति उमेरको हुनुहुन्छ होला? अहिले यहाँ हामी 30, 40, 50 यस्तै त होला। नेपालीहरूको सरदर उमेर कति छ? 70, 80। ल 80 नै बाँच्नु भयो भने पनि तपाईँ अहिले 40 वर्षको हुनुहुन्छ भने त्यो अन्तिम 10 वर्ष बुढ्यौलीको के हिसाब गर्नुहुन्छ? अब 20, 30, 40 वर्ष हो। त्यसपछि तपाईँ असंख्य ब्रह्माण्डमा अव्यक्त अवस्थामा तपाईँ कहाँ पुग्नुहुनेछ? चाहे यो ग्रहमा, मङ्गल ग्रहमा गएर बस्ती नै बसालुन्, त्यो तपाईँको सरोकारको विषय होला र? तपाईँ जुन कार्यको लागि यस भू धरातलमा, यस पृथ्वीलोकमा आउनु भएको छ, त्यसतर्फ घोडाले टाप लगाउँछ नि आँखामा, त्यो टाप लगाएको जस्तो गरेर दौडिनु यो बुद्धिमानी हुन्छ। मानिसहरू त विभिन्न प्रकारका कुराहरू गर्छन्, तर मलाई मेरो कृष्णसँगको सम्बन्ध बुझ्नु छ। मेरा लागि मेरा कृष्ण नै सबै हुन्। म मेरो कृष्णको दास हुँ। म कृष्णदेखि टाढा भएर भौतारिएर यहाँ आएको छु। तसर्थ कृष्ण बुझ्नु नै मेरो परम कर्तव्य हो। मलाई न मेरो मातामा, न पितामा, न पुत्रमा, न छोराछोरीमा मलाई यहाँ भुल्नु छैन। यिनीहरूप्रति मलाई बस व्यवहार गर्नु छ, मलाई कर्तव्य निर्वाह गर्नु छ। तर मेरो हरेक चेष्टा, हरेक अवस्था मेरो त्यो श्रीकृष्णको मेरो सम्बन्ध मलाई बोध गर्नको लागि मलाई अघि बढ्नु छ भन्ने सन्देश भगवान श्रीकृष्णले यो श्लोकमा दिनुहुन्छ। त्यसपछि अगाडि अर्को श्लोकमा, तेस्रो अध्यायको 29औं श्लोकमा भन्नुहुन्छ, आश्चर्यवत् पश्यति कश्चित्यनम् आश्चर्यवत् वदति तथैव चान्यः आश्चर्यवत् चैनम् अन्यः शृणोति श्रुत्वापि एनं वेद न चैव कश्चित्। यो आत्मालाई कसैले आश्चर्यका रूपमा हेर्दछन्, कसैले आश्चर्यका रूपमा व्याख्या गर्दछन्, कसैले आश्चर्यकै रूपमा यसको बारेमा सुन्दछन्। तर कोही यसका बारेमा सुनेर पनि केही बुझ्न भने सक्दैनन्। यो आत्माको बारेमा भगवान श्रीकृष्णले लगभग अन्तिम श्लोक हो, दोस्रो अध्यायको 30औं श्लोक, यसपछिको श्लोक, त्यो आत्माको व्याख्याको टुङ्ग्याई त्यहाँ गर्नुहुन्छ।
र यहाँ अन्तिममा आएर भगवान्ले के भन्नुहुन्छ भने तैँले यो आत्माको बारेमा मैले जे भने यो बुझ्न मनुष्यलाई गाह्रो पर्छ। हुन पनि हो। यसो संसारमा हेर्नुहोस्, व्यक्तिहरू यो आत्माको बारेमा कति कति कुरा गर्दछन्। कसैले आत्मा नै छैन भन्छन्। बौद्ध धर्ममा जानुभयो भने त्यहाँ आत्माको कुरै छैन, मनसम्म पुगेका छन्। इसाईमा पनि सोल भनेर त भन्छन्, तर त्यो सोल उनीहरूको अर्कै हो। हामीले जुन वैदिक सनातन धर्मको व्याख्या छ आत्मा सम्बन्धी, यो अर्कै छ। यो सच्चिदानन्दमय श्रीकृष्णको अणु आत्मा रूपी जीव हामी भने परमात्मा रूपी श्रीकृष्ण त्यो अर्को आत्मा भनेर द्वैत दर्शनले व्याख्या गर्दछ। यहाँहरूले पनि आत्मा सम्बन्धी यति अध्ययन गर्नुभयो, तर के बुझ्नु भएको छ होला, के बोध गर्नुभयो होला र? तसर्थ यो आत्मा जुन छ यो भनेको भगवान स्वयंले भन्दै हुनुहुन्छ। स्वयं ती परम ब्रह्म परमात्मा अनन्त कोटि ब्रह्माण्ड नायक उहाँ स्वयंले भन्दै हुनुहुन्छ, आश्चर्यवत् पश्यति कश्चिदेनम् आश्चर्यवत् वदति तथैव चान्यः आश्चर्यवचनं मन्यः शृणोति श्रुत्वापि एनं वेद न कश्चन श्रुत्वापि एनं वेद न कश्चन। यसलाई जति नै सुक्खै बुट्टा हालेर व्याख्या गरिए तापनि यसलाई तिमीहरूले बुझ्न तिमीहरूलाई गाह्रो नै छ। अब यसको अर्थ के त? एउटा कुरा हामीले के बुझ्नु पर्दछ भने अहिलेको आधुनिक विज्ञानले आत्माको बारेमा केही बोलेको छैन, यो कुरा बुझ्नु पर्दछ। उसले अध्ययन गर्दैछ, उसले छैन पनि भनेको छैन, उसले छ भनेर पनि भनेको छैन। ऊ बस अध्ययन गर्दैछ, जुन दिन पत्ता लाग्ला ऊ बोल्नेछ। तर यहाँ केही कथित व्यक्तिहरू छन् हाम्रो समाजमा, अथवा केही विज्ञानका पुस्तकहरू पढेर आफूलाई बहुतै जान्ने भनी ठानेका केहीहरू छन्। त्यस्ताहरूले आत्मा छैन भनेर तपाईलाई भन्दै गर्दा यहाँ के बुझ्नु आवश्यक छ भने त्यस व्यक्तिलाई के सोध्नु आवश्यक छ भने आत्मा छैन भनेर तैँले कसरी थाहा पाइस्? उसले तपाईलाई प्रश्न गर्नेछ, आत्मा छ भनेर तैँले चाहिँ नि कसरी थाहा पाइस्? हामी स्पष्टसँग हाम्रो भगवत गीताको भगवान श्रीकृष्णका यी उद्धरणहरू प्रस्तुत गर्दै भन्न सक्छौँ कि यी हेर, म भगवान श्रीकृष्णलाई मान्दछु। यो हाम्रो वैदिक साहित्य हो, वैदिक शास्त्र हो, र मेरो वैदिक शास्त्रमा भगवान श्रीकृष्णले आत्माको बारेमा यति धेरै व्याख्या गर्नुभएको छ। यहाँ पुनर्जन्मको व्याख्या गर्नुभएको छ, यहाँ स्वर्ग नरक आदि लोकहरूको पनि व्याख्या भएको छ। तर तैँले भन्, तैँले चाहिँ नि कहाँबाट थाहा पाइस्? तैँले त हाम्रो वेद मान्दैनस्, हाम्रो शास्त्र मान्दैनस् भन्दा उसले के भन्छ भने म आधुनिक व्यक्ति हुँ, म विज्ञानको कुरा मान्छु भन्छ। तपाईँ पुनः त्यसलाई प्रश्न गरेर सोध्नुहोस्, विज्ञान मौन छ। विज्ञानले छैन पनि भनेको छैन, छ भनेर पनि भनेको छैन, किनभने विज्ञान प्रमाणमा चल्दछ। छैन भनेर भन्नको लागि पनि प्रमाण चाहिन्छ। त्यो प्रमाण पनि त्यति नै चाहिन्छ जति छ भनेर भन्नको लागि। विज्ञानलाई छैन भनेर भन्न सक्ने प्रमाण पनि उसँग छैन, छ भनेर भन्न सक्ने प्रमाण पनि उसले अहिलेसम्म पत्ता लगाएको छैन। तसर्थ विज्ञान मौन छ भने तैँले चाहिँ नि छैन भनेर कहाँबाट भनिस् भन्दा के बुझिन्छ भने त्यो व्यक्तिको मेन्टल प्राइभेट स्पेकुलेसन भन्छ नि, उसको सोविचार उसले लगाइदियो। त्यसै यसो सोच्यो, मांसाहार गरेको छ, रक्सी खाएको छ, सांसारिकतामा घुमेको छ, अनि के भन्ने, अनि जे देख्यो त्यही लगाइदियो।
जे सोच्यो त्यही बोलिदियो, न मनन गरेको छ न चिन्तन गरेको छ। हामी त कमसेकम श्रीमद् भगवत गीताको भगवान श्रीहरि श्री कृष्णको मुखारविन्दबाट आएको प्रत्यक्ष शब्दहरूलाई आधार मानेर हामी आत्माको बारेमा यसो हो भनेर ठोकुवा गरेर भन्छौँ भने यी केही व्यक्तिहरू जो आफूलाई जान्ने सम्झन्छन्, यिनीहरू आफ्नो सोविचार न विज्ञानको आधार लिएका हुन्छन् न कसैको आधार लिएका हुन्छन्। यस्ता व्यक्तिहरूसँग हामी सावधान रहनुपर्दछ। तसर्थ यो श्लोकमा भगवान श्रीकृष्णबाट आत्माको बारेमा अन्तिममा हामीलाई स्पष्ट निर्देशन दिँदै भन्नुभयो कि यो बुझ्न गाह्रो छ, आत्मबोध त्यति सजिलो छैन, बस तिमी भक्ति गर्दै गर, कर्मण्येवहि अधिकारस्ते। त्यसपछि दोस्रो अध्यायको 30औं श्लोकमा आत्म सम्बन्धी आफ्नो व्याख्याको अन्तिम श्लोक भन्नुहुँदै भगवान श्रीकृष्णले भन्नुहुन्छ, देहि नित्यम अबध्यो अयाम देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शुचितुम् अर्हसि। हे भरतवंशी अर्जुन, शरीरमा रहने शरीरका स्वामीलाई कहिल्यै मार्न सकिँदैन, त्यसैले कुनै पनि जीवात्माका लागि तिमीले शोक गर्नु पर्दैन। ज्ञा अज्ञौ द्वा अजा ईश अनिश अबजा हयका भोक्तिर भोक्तार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो हयकर्ता त्रयं यदा विन्दते ब्रह्मं वेतत्। श्वेताश्वतर उपनिषद 1:9। एतद् ज्ञेयं नित्यमेवात्मसंस्थं नातः पर वेदितव्यं हि किंचित् भोक्ता भोग्य प्रेरितारं च मत्वा सर्वप्रोक्तम त्रिविधम ब्रह्मं वेतत्। श्वेताश्वतर उपनिषद 1:12। त्यो ब्रह्मलाई 3 रूपमा विभाजन गरिदियो श्वेताश्वतर उपनिषदले। जगद्गुरु श्री रामानुजाचार्यले यही श्वेताश्वतर उपनिषद 1:9 1:12लाई इंगित गर्दै भन्नुभयो र आफ्नो विशिष्ट अद्वैत दर्शन प्रतिपादन गर्नुभयो कि त्यस परम ब्रह्म त्यो प्रेरक रूपमा एकजना छ, त्यो हो श्री कृष्ण नारायण, अनि अर्को यो जीव छ, अनि अर्को छ यो जगत, यो माया। क्षरम प्रधानम अमृताक्षरम हरः क्षरात्मनो विशते देवो एकः। श्वेताश्वतर उपनिषद। त्यो परम तत्व, त्यो प्रेरक ब्रह्म श्री कृष्ण, त्यही भित्र नै रह्यो यो जीव अनि यो माया, र त्यो समय अनुसार त्यो प्राकट्य हुन्छ। यी 3 सधैँ थिए, रहिरहनेछ र रहेको छ। यो 3टाको कहिले पनि नाश हुँदैन। तर यसमा जुन यो जीव तत्व छ नि, यसले चाहिँ आफ्नो भोग कृत्यको कारण, आफ्नो इच्छाको कारण उसले बारम्बार शरीर परिवर्तन गरिरहन्छ। आदि शंकराचार्यले पनि भन्नुभयो, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे खलु दुष्टारे कृपया परे पाहे मुरारे। तेरो जन्म फेरि हुन्छ, पुनरपि जननम पुनरपि मरणम, फेरि मृत्यु बारम्बार भइरहन्छ। पुनरपि जननी जठरे शयनम, अनि जननी पनि बारम्बार परिवर्तन भइरहन्छ। यो संसार बहुत दुष्ट छ है, त्यसैले कृपया परे पाहे मुरारे। प्राप्ति सन्निहिते मरणे नहीं नहीं रच्यति ढुकुङ्करण। धेरै शास्त्रीय विधाहरू जान्नुपर्ने वास्तवमा आवश्यकता छैन।
धेरै धेरै व्याकरण शास्त्रीय शब्दहरू आदि जान्नुपर्ने पनि वास्तवमा आवश्यकता छैन, किनभने यी व्याकरणले, यी शास्त्रीय ज्ञानहरूले तँलाई रक्षा गर्दैन। नहि नहि रक्षति प्राप्ति सन्निहिते मरणे। त्यो शरीर त्याग गर्ने दिन आउँछ। बालस्तावत् क्रीडासक्तः, बालक हुँदाखेरि त क्रीडामा आसक्त रहिस्। तरुणस्तावत् तरुयासक्तः, अनि तरुण हुँदाखेरि तरुणीमा आसक्त छस्, अनि तरुणीहरू तरुणमा आसक्त छन्। वृद्धस्तावत् चिन्तासक्तः, अनि वृद्ध भइस् अनि तँलाई चिन्तामा आसक्त रह्यो। ब्रह्मणी क्वपि नासक्तः, त्यो परम तत्त्वमा आसक्त त कहिले पनि हुन पाइनस्। त्यसैले यो देही नित्यम अबध्योयाम, आफूलाई बुझ, त अबाध्य छस् र अन्य पनि सबैको मृत्यु जुन भइरहेको छ यो संसारमा, यी सबै त्यसैको परिणतिको खेल हो। अर्को केही प्रश्न छ भने कृपया प्रश्न गर्नुहुन मैले आग्रह गरेँ। त अघि मैले सुरुमै भने साधन सापेक्ष होइन, साधनबाट भगवान प्राप्त हुँदैन, तर साधन गर्नुपर्ने हुन्छ प्रमाणित गर्नको लागि, अथवा मेरो हृदयमा भएको त्यस श्रीकृष्णप्रतिको प्रेमलाई उजागर गर्नको लागि। त्यो साधन चाहिँ नि कस्तो हो रे भन्दा, कृतयुगमा यत्कृत्य ध्यायतो विष्णु, कृतयुगमा ध्यान हो रे विष्णुको। त्रेतायाम यजतो मखैहा, त्रेता युगमा यज्ञ यज्ञादि आदि मूल साधनको रूपमा त्यो युग पर्यन्त थियो अरे, युग धर्म। द्वापरे परिचर्यायाम, द्वापर युगमा परिचर्या अर्थात् सेवा पूजा पूजन आदि साधन थियो भने कलौ तद् हरि कीर्तनात्, कलियुगमा गर्ने साधन नै हरि कीर्तन हो। कलि सन्तरणो उपनिषदमा नारद मुनि स्वयं ब्रह्माजी कहाँ पुग्नुहुन्छ अनि पर्यटन कलिम सन्तर्यम इति भनेर सोध्नुहुन्छ, मलाई कलि कालमा विशेष गरेर म आफ्नो नारायण प्रति भएको भक्तिलाई कसरी बचाइराखु त भन्दाखेरि ब्रह्माजीले उत्तर दिनुहुन्छ, पृष्ठो अस्मि, मबाट सुन, सर्वश्रुतिम रहस्यम गोप्यम तत्शृणु येन कलि संसार तरस्यसि। म एउटा तिमीलाई एउटा गोप्य कुरा भन्ने छु, सुन। यो सुनेपछि तिमी यो कलि कल्मसबाट बाँच्नेवाला छौ। भगवान आदि पुरुषस्य नारायणस्य नाम उच्चारेण मात्रेण निधुत कलिर भवति। अरे भगवान नारायणको नाम उच्चारण मात्र गरे भने अनि त्यसो भए त्यो नाम चाहिँ नि के हो त, तन्नाम किमिति भनेर नारद उवाच, नारदले प्रश्न गर्नुहुन्छ। हेर्नुहोस्, भगवान ब्रह्मा भन्नुहुन्छ, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, इति षोडशकम नाम नाम कली कल्मषनाशनाम, नातः परतरोपाये सर्ववेदेषु दृश्यते। यो 32 अक्षर र 16वटा शब्द भगवानको नाम भएको यो महामन्त्र छ। कलियुगको युग धर्म नै यही हो। यसलाई तिमीले यदि वाचन गरे भनेदेखि त तिम्रो भित्र भएको भगवान श्री कृष्णको जुन प्रेम छ, जुन लुकेर रहेको छ, एउटा कुरा हामीले के बुझ्नु पर्दछ भने भागवत प्रेम तपाईँ म सबैमा छ, अलरेडी छ, भित्रै छ। तर यो काम क्रोध लोभ मोह मद मात्सर्य पाखण्ड आदिले गर्दाखेरि छोपिएर रहेको छ। त्यहाँ ब्रह्माजीले पनि यही कुरा भन्नुहुन्छ, षोडश आवृतस्य जीवस्य आवरण विनाशनम। यो हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यसको जप गर्नाले भगवानलाई स्मरण गर्दै
रूप ध्यान गर्दै अथवा यो मन्त्रको गुञ्जनहरू श्रवण गर्दै षोडश आवृतस्य जीवस्य आवरण विनाशनम कलि सन्तरण उपनिषदको शब्दहरू मैले भन्दैछु। यो 16वटा ज्याकेट लगाएका छौँ रे क्या हामीले। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, पाखण्ड, घृणा यस्ता ज्याकेटहरू यसलाई कोतर्न थाल्छ अरे। कलियुगको साधना पद्धति नै हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे यसलाई जप गर्ने। जप जति गर्नुहुन्छ, जति गर्दै जानुहुन्छ यो जुन बाहिर लागेको ल्याउ छ नि, जसले गर्दा हरिको प्रेम छोपियो, त्यो ल्याउ कोतरिने काम हुन्छ, कोतरिन्छ। र यसरी ततः प्रकाशते परम ब्रह्म, अनि कोतरिदा त्यो परम ब्रह्म प्रकाशित हुन्छ अरे। कसरी त भन्दा मेघारा पाए रवि रश्मि मण्डलीवती, जसरी त्यो बादल छड्दछ नि अनि सूर्य देखा पर्दछ, त्यसै गरिकन भगवान श्री कृष्णको तपाईको हृदयको त्यो प्रेम देखा पर्दछ। नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादात् मयाच्युत। त्यसरी तपाईले जब साधन गर्नुहुन्छ अनि तपाईलाई कृपा हुन्छ, अनि यसरी भगवान श्री कृष्णको भक्ति अनायसै तपाईको हृदयमा देखा पर्दछ। तपाईको प्रश्नको एकै शब्दमा उत्तर दिने हो भने हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। भगवान श्री चैतन्य महाप्रभुले यही भन्नुभयो कि यो मन्त्र, यो महामन्त्रलाई दैनिक वाचन गरौँ। तरकारी पकाउँदाखेरि पनि हरे कृष्ण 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 हरे हरे, बसमा तपाईँ ट्राभल गर्दाखेरि पनि हरे कृष्ण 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 हरे हरे, बेलुका सुत्ने बेलामा पनि हरे कृष्ण, बिहान जगिङ गर्दाखेरि, बिहान मर्निङ वाकमा जाँदाखेरि पनि हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरदम 24 घण्टा यो मनमा भिजाउनुहोस् अनि हेर्नुहोस् त 4-5 वर्षपछि नष्टो मोह स्मृति लब्धा त्वत्प्रसादात् मयाच्युत। हरे कृष्ण। हजुर लवजी हरे कृष्ण। हामी हिन्दूहरू साह्रै नै यो कर्मकाण्डीय विधानमा अति लाग्यौँ। बिरालोले बाटो काट्यो भने चाहिँ नि के हुने, आइतबार के गर्न नहुने, सोमबार चाहिँ नि उसको भक्ति गर्ने, यसो गऱ्यो भने पैसा प्राप्ति हुन्छ भन्ने, यसो गऱ्यो भने धन प्राप्ति हुन्छ भन्ने, यो हाम्रो धर्म होइन क्या। यो कुरा चाहिँ बुझिरहेको हामी। हेर्नुहोस्, हाम्रो घरमा अहिले जो मरे नि सबैलाई मार्ने श्रीकृष्ण हुनुहुन्छ। तपाईको भोलि खुट्टा काटियो भने, आँखा फुट्यो भने त्यो फुटालिदिने पनि श्रीकृष्ण हुनुहुन्छ क्या। चैतन्य महाप्रभुले के भन्नुभयो भने न धनम न जनम न सुन्दरीम कविताम व जगदीश कामाय मम जन्मनि जन्मनीश्वरे भवतात् भक्ति रहितुकी तोई। यो सिद्धान्त हो कि हाम्रो वैदिक सनातन धर्मीको। मलाई धन पनि चाहिएन, मलाई सुन्दरी केटीहरू पनि चाहिएन, केटाहरू पनि चाहिएन, मलाई केही पनि चाहिएन, मलाई बस जन्मनि जन्मनीश्वरे भवतात् भक्ति रहितुकी तोई। मलाई तिम्रो भक्ति चाहियो। आश्लिष्य व पादराताम पिनष्टु दर्शनान मर्मताम करोतु वा। हेर्नुहोस् त चैतन्य महाप्रभुले के भन्नुहुन्छ, तिमीले मलाई अङ्गालो पनि नमार, मलाई सपनामा आएर दर्शन पनि नदेऊ, केही मतलब छैन। मलाई विपनामा आएर प्रत्यक्ष दर्शन दिने त कुरै छोडिदिउँ। यथा तथा वा विदधातु लम्पटो। मलाई चाहे तिमीले सुँगुरको योनिमा राखिदेऊ, म सुँगुरको योनिमै बस्छु क्या, म सुँगुरको योनिमा बस्छु। मेरो चाहे खुट्टा काटिदेऊ, मेरो आँखा फुटालिदेऊ, मेरो कान नसुन्ने बनाइदेऊ, मेरो घरमा आगो लगाइदेऊ, मेरो श्रीमान श्रीमती, मेरी छोराछोरी सबैलाई लिएर जाऊ,
मलाई एक्लो बनाइदियो यो संसारमा, तर मत प्राणनाथस्तुएव सएव नापरः। तर तिमी कृष्ण सधैँ मेरो प्राण हुनेछौ, मेरो प्राणनाथ तिमी नै हुनेछौ। यो सिद्धान्त, यो दर्शन हो हाम्रो। हरे कृष्ण। भगवान श्री कृष्णले गीताको 7औं अध्यायको 15औं श्लोकमा भन्नुहुन्छ, नमाम दुष्कृतिनो मूढाः प्रपद्यन्ते नराधमाः माया अपृतम ज्ञान आसुरम भाव मिश्रिताः। 5 प्रकारका व्यक्तिहरू मेरो शरणमा आउँदैनन्। को भन्दाखेरि दुष्कृतिनो भनेको दुष्ट, मूढा भनेको मूर्ख, नराधम भनेका नराधमहरू भइहाले, अधम व्यक्तिहरू। माया अपृत ज्ञान, मायामा चरम चुर्लुम्म डुबेकाहरू। आसुरम भाव मिश्रिता, र असुरहरू जो सुरबाट बाहिर गएका। यी 5 प्रकारका व्यक्तिहरू भक्ति मार्गमा, भगवान श्री कृष्णको मार्गमा आउँदैनन्। अब हेर्नुहोस् के हुन्छ भने बाँकी रहेका व्यक्तिहरू को हुन् र यी को हुन् त भन्दा यी व्यक्तिहरू अज्ञानतामा छन्। अब बिस्तारै बिस्तारै यी 5 प्रकारका दुष्ट, मूढ, अधम, नराधम, असुर, यी व्यक्तिहरू मायामा रहन्छन्। यी व्यक्तिहरूको कस्तो गति हुन्छ भने यिनीहरूले प्रकृतिबाट सञ्चालित हुन जान्छन्। यिनीहरू प्रकृतिले जे गर्छ त्यस्तै हुन्छ, जे क्रिया गर्छन् त्यसको फल प्राप्त गर्दछन्। असनको साँडे त्यो कस्तो हुन्छ भने कहिले यता साउजीको तरकारी पसलमा मुख हाल्छ, कहिले उता गएर अर्को तरकारीको त्यो उसमा मुख हाल्छ, पिटाई खान्छ, लट्ठी खान्छ, फेरि त्यो मान्दैन, फेरि यतापट्टि मुख हाल्छ, फेरि लट्ठी खान्छ, मुखभरि घाउ नै घाउ हुन्छ। यसरी मायाबाट पिरो लिन्छ र यी 5 प्रकारका व्यक्तिहरू यसरी नै सांसारिक मायामा रहन्छन्। यिनीहरू हेर्नुहोस्, यिनीहरूलाई मानौ एक कक्षा। अब यी 5 प्रकारका एक कक्षाहरू बारम्बार यसरी यिनीहरूको विभिन्न जन्म हुन्छ। आफ्नो कृत्य अनुसार ऊर्ध्वं गच्छन्ति सत्त्वस्था, मध्ये तिष्ठन्ति राजसाः, जघन्य गुण वृत्तिस्था, अधो गच्छन्ति तामसाः। तमोगुणमा छन् भने तल्लो पशु योनिमा पनि जान्छन्। यसरी यिनीहरू चाहिँ नि प्रकृतिबाट घुम्छन्। सर्वाजीवे सर्वासंस्ते ब्रियन्ते अस्मिन् हंसो भ्रमते ब्रह्मचक्रे। यो ब्रह्मचक्रमा पिल्सिन थाल्छन् भनेर वेदले भन्छ। हेर्नुहोस्, पिल्सिँदा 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 अब बल्ल यिनीहरूलाई के रहेछ त यो बिस्तारै आउँछ। जसरी तपाईँहरू हुनुहुन्छ नि, अहिले कमसेकम यहाँ मैले देखिरहेको छु 22 जना। अब यो के रहेछ त यो संसार, म को हुँ, अथातो ब्रह्म जिज्ञासा। अब ज्ञान सुरु हुन्छ। हेर्नुहोस्, अनि ज्ञान सुरु भइसकेपछि भगवानले भन्नुहुन्छ ती ज्ञानीहरूमा पनि 4 प्रकारका हुन्छन् अरे। 7औं अध्यायको 16औं श्लोकमा भन्नुहुन्छ, चतुर्विधा भजन्ते माम जनाः सुकृतिनो अर्जुन, अर्थो जिज्ञासु र अर्थार्थी र ज्ञानी च भरतृषभा। अब यी ज्ञान पाएका, अलिअलि बुझेकाहरू 4 प्रकारका हुन्छन् जो मेरो शरणमा आउन थाल्छन् अरे। को भन्दाखेरि अर्थो जिज्ञासु, अर्थार्थी र ज्ञानी। अर्थो भनेका दुःख पाएकाहरू, भर्खर भर्खर यी 2 कक्षाकाहरू भए। यिनीहरू चाहिँ नि भगवान मलाई यो चाहिँ नि दुःखबाट बचाइदेऊ। अब यहाँ कर्मकाण्डी सुरु हुन्छ। चाहिँदै चाहिँदैन भनेको होइन कर्मकाण्डी, तर अब यहाँ यी अर्थहरूलाई कर्मकाण्डी चाहिँ नि असाध्यै मनपर्छ। अर्को हुन्छ जिज्ञासु र अर्थार्थी र ज्ञानी। हेर्नुहोस्, यो अर्थार्थी भनेको अब उसलाई संसारिकतामा अझै पुगेको छैन, ऊ अझै अर्थ आर्जन, उसलाई पद, उसलाई सम्पत्ति, धन, पद, राम्री स्त्री पुरुष, अर्थार्थी। अर्को जिज्ञासु। यी जिज्ञासुहरू कमसेकम 4 कक्षा मानौ न। र यिनीहरू चाहिँ नि के रहेछ त यो, मान्छे मर्छन्, फेरि जिउ बाँचिरहेछ, फेरि उठिरहेछ, सूर्य उदाइरहेछ, कसले घुमायो होला सूर्यलाई, यो जिज्ञासा लिन खोज्छ।
र अर्को हुन्छ यी ज्ञानी। यी 4 प्रकारका व्यक्तिहरू मेरो शरणमा आउँछन् भनेर यिनीहरूलाई 2, 3, 4, 5 कक्षा भनौँ न। ज्ञानी चाहिँ नि 5औं कक्षामा। अनि गीतामा 7औं अध्यायको 17औं श्लोकमा के भन्नुहुन्छ भने तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनो अत्यर्थहम सच मम प्रियः। अर्थात् त्यसमध्ये यो जुन ज्ञानी भन्ने छ नि, तेषां ज्ञानी कस्तो हुनु पर्यो रे ज्ञानी भनेको? नित्ययुक्त एक भक्तिर्विशिष्यते, जसले एक निष्ठ भएर मेरो भक्ति गर्दछ। प्रियो हि ज्ञानिनो अत्यर्थ अहम सच मम प्रियः। त्यस्तो मलाई भक्ति गर्ने ज्ञानी मलाई असाध्य नै प्रिय हुन्छ। यहाँ स्पष्ट देख्नुभयो, त्यो व्यक्ति जब ज्ञान प्राप्त गर्दछ नि यो संसारको बारेमा, अब ऊ जब देख्दछ कि वासुदेव नै सबै रहेछ, अब उसले भक्ति गर्न थाल्दछ के। त्यसैले गीताको 7औं अध्यायको 19औं श्लोकमा भन्नुहुन्छ, बहुनाम जन्मना अन्ते ज्ञानवन् माम प्रपद्यन्ते। बहुनाम जन्मना अन्ते रे, धेरै धेरै जन्मपछि त्यो 1 कक्षाबाट 2 कक्षा त्यो नराधम मूढ थियो नि, त्यो असुर थियो नि, त्यो बिस्तारै 2 कक्षामा चढ्छ, अर्तो हुन थाल्यो। त्यसपछि अर्थार्थी हुन्छ 3 कक्षामा चढेर, त्यसपछि जिज्ञासु हुन्छ 4 कक्षामा चढेर, अनि 5 कक्षामा पुगेर ऊ चाहिँ नि ज्ञानी हुँदै 5, 6, 7, 8, 9 अब उसले चाहिँ नि भक्ति सुरु गर्दछ। बहुनाम जन्मनान्ते, धेरै धेरै जन्म लाग्दछ यसपछि। त्यसपछि त्यो ज्ञानी जसले एक भक्ति विशिष्यते, जसले एक निष्ठ भएर मेरो भक्ति गरेको थियो, त्यसले के बुझ्दछ? वासुदेवः सर्वमिति, वासुदेव नै सबै रहेछ है भन्ने बुझ्दछ र त्यो 10 कक्षामा पुग्दछ। स महात्मा सुदुर्लभः, त्यस्ता महात्माहरू 10 कक्षा पुगिसकेकाहरू दुर्लभ हुन्छन्। 1 कक्षामा त धेरै विद्यार्थी हुन्छन्, 10 कक्षामा थोरै नै हुन्छन् माथि पुगेकाहरू। अनि यिनीहरूले बल्ल भक्ति सुरु गर्दछ। यसरी ज्ञानको अवसान गएर भक्तिमै भयो, कर्मको अवसान पनि गएर भक्तिमै हुन जान्छ। र यसरी 10 कक्षा पुगेर भगवानबाट जब उसले कृपा प्राप्त गर्दछ, त्यो बितसोको त्यहाँ भयो। त्यसले जसरी स्कुलबाट स्कुल लिभिङ सर्टिफिकेट प्राप्त गर्दछ, त्यस्तै गरिकन यस मृत्युलोकबाट पनि मृत्युलोक लिभिङ सर्टिफिकेट प्राप्त गर्दछ। त्यसपछि यद्गत्वा न निवर्तन्ते तद्धाम परमम मम, त्यो मेरो धाममा आइपुग्दछ र मेरो धाममा आइपुगिसकेपछि यद्गत्वा न निवर्तन्ते, त्यसलाई फर्किनु पर्दैन, यो जन्म मृत्युको चक्रमा जानु पर्दैन। त्यो नै त्यसको पनि घर हो। मेरो जुन धाम हो त्यही नै वास्तवमा तपाईहरू सबैको घर हो। हरे कृष्ण।